अब एन्टिफङ्गल डिस्कसन गरिरहेछौँ। एन्टिफङ्गल मतलब हाम्रो टार्गेट के छ त इर्गोस्टोल फङ्गल सेल मेम्ब्रेनमा हुन्छ अथवा सेल वाल सिन्थेसिस हुन्छ अथवा न्युक्लिक एसिड हुन्छ सिन्थेसिस। यिनीहरूलाई रोकिदिने, यिनीहरूलाई इन्हिबिट गरिदिने, यिनीहरूलाई कन्ट्रोल गरेपछि हाम्रो के हुन्छ कि फङ्गल ग्रोथ हाम्रो रोकिहाल्छ, फङ्गल ग्रोथ रोकिहाल्छ। अब यिनीहरूलाई डिभाइड कसरी गरिन्छ त क्लासेस के छ त पोलिइन छ, अजोल, इकाइनोक्यान्डेन्स, प्यारामिडिन्स एनालग एन्ड अदर क्लास। सो हामी डिस्कस गर्छौँ कि पहिला पोलिन्स भनेको एम्फोटेरेन्सन बी भयो, निस्ट्याटिन भयो। अब यसको मेकानिजम एक्सन हेर्दाखेरि यसले के गर्छ इर्गोस्टोल जुन छ नि सेल फङ्गल सेलको मेम्ब्रेन हाम्रो के हुन्छ इर्गोस्टोललाई भनेको हुन्छ। इर्गोस्टोललाई के गर्छ कि इन्हिबिट गर्छ, फर्मिङ अफ पोर के गर्छ इर्गोस्टोलमा हाम्रो पोर बनाउँछ। इर्गोस्टोलमा पोर बनेपछि के हुन्छ कि हाम्रो सेलवाल नै भएन भने हाम्रो के हुन्छ लाइसिस भइहाल्छ। अब सेल लाइसिस भएपछि के हुन्छ कि हाम्रो फङ्गलको ग्रोथ हुँदैन, फङ्गल डाई भएर जान्छ। एम्फोटेरेन्सन बी भनेको ब्रोडेस्ट स्पेक्ट्रम हो एन्टिफङ्गल लागि। फर सिभियर सिस्टेमिक फङ्गल इन्फेक्सनमा युज हुन्छ। क्रिप्टोकोकसिस भयो, एस्पाराजिलोसिस भयो, क्यान्डिडियासिस भयो। एडभर्स इफेक्ट हेर्दाखेरि नेफ्रोटक्सिसिटीमा युज गर्छ। यसको एडभर्स इफेक्ट नेफ्रोटक्सिसिटी देखाउँछ, डोज लिमिटिङ नेफ्रोटक्सिसिटी देखाउँछ, डोज बढाएपछि त्यसपछि इन्फ्युजन रिलेटेड इन्फ्युजन रिएक्सन लाइक सेक एन्ड बेक फिभर चिल एन्ड राइगर गर्छ, इलेक्ट्रोलाइट डिस्टर्बेन्स गर्छ। निस्ट्याटिन भनेको ट्रपिकल फर क्यान्डिडाइसिसको लागि युज हुन्छ। ओरल थ्रस भयो, भ्याजिनल क्यान्डिडाइसिसको लागि युज हुन्छ। अजोल भनेको मेकानिजम अजोल ग्रुप ड्रग भनेको के हुन्छ यिनीहरू के हुन्छ ब्लकिङ द इर्गोस्टोल सिन्थेसिसलाई इन्हिबिट गरिदिन्छ। हाम्रो के हुन्छ यो हाम्रो यो पोलिइन्स जुन थियो नि त्यसले इर्गोस्टोलमा हाम्रो पाल पार्थ्यो, ठिक छ, पाल पार्थ्यो। तर हाम्रो यो अजोल्सले के गर्छन् कि इन्हिबिट द फङ्गल साइटोक्रोम 450 इन्जाइमलाई इन्हिबिट गरिदिन्छ, जसले गर्दाखेरि के हुन्छ कि ब्लक द इर्गोस्टोल सिन्थेसिस हुन्छ। अब यसले गर्दाखेरि 14 अल्फा डी के हुन्छ केलाई इन्हिबिट गर्छन् 14 अल्फा डी मिथाइलेजलाई। कुन इन्जाइम 14 अल्फा डी मिथाइलेज इन्जाइम। अब यिनीहरूको क्लास भनेको इमिडाजोल ट्रायोजोल। अब इमिडाजोलमा भनेको केटाकोनाजोल, मिक्कोकोनाजोल, क्वाट्रिमक्साजोल के हुन्छ केटाकोनाजोल, मिक्काकोनाजोल, त्यसपछि क्वाट्रिमक्साजोल। अब केटाकोनाजोल भनेको हाम्रो सिस्टेमिक टक्सिसिटी देखाउँछ, त्यही भएर हाम्रो धेरै यो मेनली टपिकल युज मात्रै हुन्छ यसको। त्यसपछि हाम्रो ट्रायोजोलमा भनेको फ्लुकोनाजोल, इट्राकोनाजोल, भेरिकोनाजोल अनि भोरिकोनाजोल अनि पोसाकोनाजोल हुन्छ। यिनीहरूले बेटर सिस्टेमेटिक युजको लागि युज हुन्छ। फ्लुकोनाजोल, इट्राकोनाजोल, भेरिकोनाजोल। फ्लुकोनाजोल भनेको क्यान्डिडाइसिसको स्सिस्टेमिक क्रिप्टोकोकल मेनिन्जाइटिसमा युज हुन्छ। त्यसपछि गुड यो के हुन्छ फ्लुकोनाजोल हाम्रो सिएसएफ पेनिट्रेसन हुन्छ। सिएसएफमा मजाले ब्रेन पेनिट्रेसन हुन्छ, सिनस पेनिट्रेसन, जसले गर्दाखेरि यसलाई हाम्रो क्रिप्टोकोकस मेनिन्जाइटिसमा युज हुन्छ। इट्राकोनाजोल भनेको हिस्टोप्लाज्मोसिस ब्लास्टोमाइकोसिसमा युज हुन्छ, एस्पराजिलोसिसमा युज हुन्छ। त्यसपछि भेरिकोनाजोल भनेको इन्भेसिभ एस्पराजिलोसिसमा युज हुन्छ। जुन एस्पराजिलोसिसले पेनिट्रेट गर्छन् तिनीहरूमा युज हुन्छ भेरिकोनाजोल। भनेको हेपाटोटक्सिटी हो, यो म्याक्सिमम यो ड्रगहरू भनेको हाम्रो हेपाटोटक्सिटी देखाउँछन्, हेपाटोटक्सिटी हुन्छ। त्यसपछि ड्रग इन्ट्राक्सन भनेको CYP3 इन्हिबिटर, CYP 450 इन्हिबिटर हुन्, के हुन्छ हाम्रो इकाइनोक्यान्डेन्स भनेको क्यास्पोफङ्गिन, मिकाफङ्गिन एन्ड एनिडोलाफङ्गिन के हुन्छ क्यास्पोफङ्गिन, मिकाफङ्गिन एन्ड एनिडोलाफङ्गिन हुनुपर्छ। यिनीहरूको मेकानिजम भनेको इन्हिबिट गर्छन् केलाई β13D ग्लुकन सिन्थेसिसलाई इन्हिबिट गर्छन्। यो ब्लकिङ के गर्छन् फङ्गल सेल वाल सिन्थेसिसलाई। यो भनेको इन्भेसिभ क्यान्डिडाइसिस गरेर एस्पेराजिलोसिस साल्भेज थेरापीको लागि युज हुन्छ, वेल टोलरेटेड हुन्छ। त्यसपछि पिरामिडिन्स अर्को ग्रुप प्रडक्ट पाइरिमिडिन्स एनालग भनेको हाम्रो ड्रग भनेको फ्लुसाइटोसिन हो। मेकानिजम भनेको हाम्रो के यिनीहरू 5-फ्लोरोयुरासिललाई इन्हिबिट गर्दछ, जसले गर्दाखेरि फङ्गलको DNA RNA सिन्थेसिस हुन्छ। के हुन्छ कि यिनीहरूले कन्भर्ट टु द 5-फ्लोरोयुरासिल के हुन्छ 5-फ्लोरोयुरासिल इन्हिबिट हुन्छ फङ्गल DNA RNA सिन्थेसिस। कन्भर्टेड 5-फ्लोरोयुरासिललाई इन्हिबिट हुन्छ। त्यसपछि के हुन्छ इन्हिबिट फङ्गल DNA RNA सिन्थेसिस। यिनीहरूको युज भनेको सिनर्जिस्टिक के हुन्छ यो हामी फ्लुसाइटोसिनलाई एम्फोटेरेन्सन बीसँग दिँदाखेरि हाम्रो क्रिप्टोकोकल मेनिन्जाइटिसमा युज गर्न सकिन्छ। सिनर्जिस्टिक इफेक्ट देखाउँछ। सिनर्जिस्टिक इफेक्टमा दुईटै मिलेर काम गर्छन्। त्यसपछि भनेको एडभर्स इफेक्ट भनेको बोन मेरो सप्रेसन गर्छ। अदर ड्रग भनेको ग्रिसियोफ्लाभिन भनेको यो डर्माफाइट्सको लागि युज हुन्छ। जस्तै यिनीहरू के हुन्छ केराटिनसँग बाइन्ड भएर माइटोसिसलाई रोकिदिन्छन्, इन्हिबिट द माइटोसिस, बाइन्ड टु द केराटिन, इन्हिबिट द माइटोसिस। अब अर्को ग्रुप अफ ड्रग भनेको भाइरल, अर्को